नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 9 गते शनिबार, पुष शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2022 डिसेम्बर 24 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकारको पहिलो प्रधानमन्त्रीमा देउबा र प्रचण्डको अडान कायमै, सहमति खोज्न दोस्रो तहका नेताहरू पनि दौडधुपमा। बलात्कार पीडितलाई बयान फेर्न लगाएर दोषीलाई उन्मुक्ति दिने घटना बढ्दै, बयान फेर्नुपर्ने पीडितको बाध्यतालाई इजलासले वास्ता नगर्दा पीडित नै दण्डित हुने अवस्था। सुगम र दुर्गमका नगरपालिकामा विभेद हुने गरेको जनप्रतिनिधिको गुनासो, संघ र प्रदेशबाट समान व्यवहारको अपेक्षा। हामीले अलि अप्ठ्यारो, त्यो हिसाबले हाम्रो मन्त्रालयले, संघले, प्रदेशले पनि समान व्यवहार गर्नु पर्यो। चीनको बेजिङमा कोरोना संक्रमण बढ्दै, जाडोमा श्वास प्रश्वास सम्बन्धी रोगको प्रकोप हुने भएकाले संक्रमण फैलिन थालेको विज्ञको भनाई। र पहिलो संस्करणको नेपाल टी20 लीग आजदेखि सुरु हुँदै, उद्घाटन खेलमा पोखरा र काठमाडौँ खेल्दै। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार, स्क्वाश कार्ड मार्फत स्योर शटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफल निष्कर्षविहीन भएको छ। हिजो बेलुकी भएको छलफलमा दुवैले पहिलो प्रधानमन्त्रीमा अडान राखेपछि आज फेरि वार्ता गर्ने समझदारी भएको छ। देउबा, प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच बिहिबार पनि छलफल भएको थियो। हिजोको छलफलमा भने नेपाल सहभागी हुनु भएन, वार्ता सकारात्मक छैन। आजसम्म हेरौं कांग्रेस र माओवादीका नेताहरूको भनाइ छ। राष्ट्रपतिले संविधानको धारा 76 2 बमोजिम प्रधानमन्त्रीको दावी गरेर दिएको 7 दिनको समय सीमा भोलि बेलुकी 5 बजे सकिँदैछ। हिजो रातिसम्म दलहरू सहमति उन्मुख छैनन्। शीर्ष नेताहरू अडानमा रहँदा दोस्रो तहका नेताहरू पनि दौडधुपमा छन्। हिजो कांग्रेस नेता प्रकाशमान सिंह खुमलटार र अर्थमन्त्री जनार्दन शर्मा बालुवाटार पुग्नु भएको थियो। पहिलो कार्यकाल देउबालाई छान्न सिंहले गरेको आग्रहलाई दाहालले र दाहाललाई सरकारको नेतृत्व दिन शर्माले गरेको आग्रहलाई देउबाले अस्वीकार गर्नुभएको छ। सिंह निकट एक नेता भन्छन् सहमति जुटाउने प्रयास स्वरूप खुमलटार जानुभएको हो। पहिलो कार्यकाल छान्न गरेको आग्रहलाई प्रचण्डले मान्नु भएनछ। बालुवाटार स्रोतका अनुसार अर्थमन्त्री शर्माले प्रधानमन्त्री देउबासँग पहिलो कार्यकालमा
प्रचण्डलाई दिन आग्रह गर्नुभएको थियो, तर देउबाले सरकारको नेतृत्व आफै गर्ने बताउनु भएको थियो। आलोपालो गर्ने गरी सुरुको 2 वर्ष आफूलाई सरकारको नेतृत्व दिन प्रचण्डले प्रधानमन्त्री एवं कांग्रेस सभापति देउबासँग औपचारिक प्रस्ताव राखिसक्नु भएको छ। देउबाले पनि ताजा जनादेश अनुसार कांग्रेस संसदको ठूलो शक्ति भएकाले आउँदो सरकारको नेतृत्व आफै राख्ने दावी गर्नुभएको छ। एकीकृत समाजवादीले प्रचण्डलाई प्रधानमन्त्री दिएर भए पनि गठबन्धन बचाउनु पर्ने बताइसकेको छ। प्रचण्डले आफू प्रधानमन्त्री नभए प्रतिपक्षमा बस्न समेत तयार हुने गरी कांग्रेससँग बार्गेनिङ गर्ने नीति लिनु भएको छ। सरकार बनाउने खेलबाट बाहिर निस्कनु परे आफूसँग भएको संसदीय शक्ति सुरक्षित राखेर कांग्रेस एमाले सरकार बनाउनु पर्ने परिवेश सिर्जना गर्न उहाँ चाहनुहुन्छ। एमालेसँग शक्ति बाँडफाँड गर्न, मिलेर सरकार बनाउन र चलाउन कांग्रेसका लागि सजिलो नहुने प्रचण्डको बुझाइ छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनाव अगाडि देउबा र प्रचण्ड बीच चुनावमा जस्तोसुकै परिणाम आए पनि आलो पालो प्रधानमन्त्री बन्ने भद्र सहमति भएको माओवादी नेताहरूको दाबी छ। यसैले आधार मानेर प्रचण्डले पहिलो कार्यकालमा अडान लिनु भएको हो। 2074 मा 23 सिट प्रत्यक्ष जितेको शक्तिबाट प्रधानमन्त्री सम्भव भए जस्तै अहिले प्रचण्ड प्रधानमन्त्री बन्नु कुनै अस्वाभाविक नहुने उहाँ निकट नेताहरूको तर्क छ। कांग्रेस सांसद टेकबहादुर गुरुङ र एमाले सांसद लक्ष्मी महतो कोइरीलाई संसदीय गतिविधिमा संलग्न नगराउन अख्तियार दुरूपयोग अनुसन्धान आयोग र प्रहरी प्रधान कार्यालयले संसद सचिवालयलाई पत्राचार गरेका छन्। 2072 साल भदौ 25 मा मधेस आन्दोलनका बेला सशस्त्रका असही थमन विकको हत्या आरोपित महतो महोत्तरी 1 बाट निर्वाचित हुनुहुन्छ। उहाँ फरार सूचीमा रहनु भएको छ। त्यस्तै मनाङबाट निर्वाचित गुरुङ विरूद्ध अख्तियारले भ्रष्टाचार अभियोगमा दायर गरेको मुद्दा विशेष अदालतमा विचाराधीन छ। संसद सचिवालयले दुवैलाई शपथ गराइसकेको छ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले दुवैजनाका बारेमा पत्र प्राप्त भएकोले अब संसदको गतिविधिमा सहभागी नगराइने बताउनुभयो। सचिवालयले उहाँहरू निलम्बन भएको सूचना टाँच नगरे पनि संसदीय गतिविधिमा सहभागी हुन नपाउँदा निलम्बन सरहको हैसियत हुनेछ। बलात्कार पीड़ितलाई बयान फेर्न लगाएर दोषीलाई उन्मुक्ति दिएका घटना धेरै छन्। पछिल्लो समय पीड़ित महिलालाई नै दण्डित गर्ने प्रवृत्ति पनि विकसित हुँदै गएको छ। महिलाले अदालतमा बयान फेर्ने बित्तिकै झुटो जाहेरी दिएको निष्कर्षमा पुगेर पीड़ितलाई नै सजाय दिएका उदाहरण धेरै छन्। पीड़ितहरू बयान बदल्नुपर्ने बाध्यतामा कसरी पुग्छन् भन्ने पक्षलाई इजलासले वास्ता नगर्दा पीड़ित नै दण्डित हुने अवस्था आउने गरेको छ। बलात्कारका मुद्दामा निरन्तर वकालत गर्दै आउनुभएकी अधिवक्ता गोमा महरा भन्नुहुन्छ, बलात्कार पीड़ित महिला एक्ला हुन्छन्, चारैतिरबाट मिल्न दबाव आउँछ, परिवारले समेत साथ दिँदैन, आर्थिक अवस्था कमजोर भएकालाई प्रलोभन पनि देखाउँछन् अनि उनीहरू न्यायका लागि लड्ने भन्दा पनि बयान फेरेर दबाव कम गर्ने बाटो रोज्न पुग्छन्। कतिपय घटनामा त बलात्कारको अपराधलाई प्रहरी र अदालतसम्म पुग्न नदिई समाजमै मिलापत्र गरेर टुङ्ग्याइने गरिएको पनि छ। कतिपय बलात्कारका मुद्दा भने योजनाबद्ध रूपमा अदालत पुर्याउने र मोलमोलाई गरेर बयान फेर्ने प्रवृत्ति पनि देखिएको छ। महिला अधिकार कर्मीहरू महिला होस्टाइल हुने अवस्था आउनु हिंसाका थप सुरु भएको बताउँछन्। परिवार, समाज र राज्यले बलात्कृत महिलाको संरक्षण गर्न सक्दैन। पीड़ित महिला न्यायका लागि एक्लै लड्नुपर्छ। महिला मानवाधिकार रक्षक सञ्जालकी पूर्व सचिव लक्ष्मी आचार्यले भन्नुभयो, सबैजसो दबाव फेक्न नसकेर बयान फेर्ने हदसम्म पुग्छन्। यसतर्फ न्यायालयको पनि ध्यान पुगेको देखिँदैन। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेकप्रसाद राईका अनुसार बलात्कारका घटना बढ्दै गएका छन्। उहाँका अनुसार पछिल्लो 3 वर्षमा मात्रै बलात्कारका 10,278 घटना अदालत पुगेका छन्। वार्षिक सरदर 3,000 बढी बलात्कारका उजुरी प्रहरीमा दर्ता हुने गरेको छ। एकातर्फ सामाजिक संरचनामा शक्तिशाली रहने अभियुक्तको दबाव, प्रभाव, धम्की र प्रलोभनबाट पीड़ितलाई बयान फेर्न बाध्य पारेर उन्मुक्ति पाइरहेका छन् भने अर्कोतर्फ त्यसरी बयान फेर्ने महिलालाई जेल पठाउने अदालतका आदेशले यौन हिंसामा उजुरी गर्ने डराउनु पर्ने अवस्था निम्तिएको छ। बलात्कार पीड़ित महिला अदालत पुगेपछि किन बयान फेर्न बाध्य हुन्छन्? आफू पीड़ित भएको मुद्दामा किन आफै हार्न तयार छन्? किन पीड़ित स्वयंले पीड़कलाई उन्मुक्ति दिने बाटो रोज्छन्? इजलासले यी प्रश्नमा ध्यान दिए पीड़ितले न्याय पाउनेछन् भनेर आजको कान्तिपुरले खबर लेखेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। भिजिट भिसामा विदेश जाने अनि विदेश पुगेपछि उतै काम गर्न खोज्ने हजारौं नेपाली त्यहाँ अनेक समस्यामा परेको खबर तपाई हामी दिनदिनै सुन्छौं, पढ्छौं। भिजिट भिसा भनेको विदेश घुम्न जाने भिसा हो।
यदि विदेशमा काम गर्न जाने हो भने नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलिई विदेश गएर काम गर्दा विदेशमा समस्या परे सरकारको सहयोग त पाइन्न नै, क्षतिपूर्ति, न्याय, उद्धार, बीमा जस्ता सेवा र सुविधा पनि पाइँदैन। एकपल्ट श्रम स्वीकृति लिएर विदेश गएपछि नवीकरण अचेल विदेशबाट पनि गर्न सकिन्छ। काम गर्ने उद्देश्यले विदेश जाँदा सिप सिकेर जाने देश कुन हो, गर्ने काम के हो, पाउने तलब कति हो भन्ने बुझेर मात्रै जानुपर्छ। सम्झौं र बुझौं, काम गर्न विदेश जाँदा भिजिट भिसामा होइन, श्रम स्वीकृति लिएर मात्र जाउँ। सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसटीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना, लत्त जादु न हो सपना, हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नयाँ सरकारको पहिलो प्रधानमन्त्रीमा देउबा र प्रचण्डको अडान कायमै, टेकबहादुर गुरुङ र लक्ष्मी महतो कोइरीलाई संसदमा रोक, बलात्कार पीड़ितलाई न्याय पाउन अझै गाह्रो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सिरियल किलरका रूपमा चिनिएका फ्रान्सेली नागरिक चार्ल्स सोब्राज अबका 10 वर्षसम्म नेपाल प्रवेश गर्न नपाउने गरी हिजो निष्कासित भएका छन्। नेपालमा 19 वर्ष जेल जीवन बिताएका सोब्राजले नेपाल राज्य विरूद्ध मुद्दा हाल्ने बताएका छन्। स्वदेश फर्किने क्रममा हिजो बेलुका जहाजमा अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीसँग कुरा गर्दै उनले रिहाईपछि खुशी अनुभूति गरिरहे पनि नेपाल राज्य लगायत धेरै विरूद्ध मुद्दा हाल्ने योजना रहेको खुलासा गरेका हुन्। मैले धेरै काम गर्न बाँकी छ र धेरै विरूद्ध मुद्दा हाल्नु छ, तीमध्ये नेपाल राज्य पनि हो, उनले भनेका छन्। अन्तर्वार्ताका क्रममा उनले आफूलाई सिरियल किलरका रूपमा गलत चित्रण गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। उनले नेपालमा आफूमाथि लगाइएको 2 जनाको हत्या आरोप पनि अस्वीकार गरेका छन्। यसैबीच नेपालमा पर्यटक र अन्य भिसामा भित्रिएका विदेशी नागरिक अपराधजन्य गतिविधिमा संलग्न हुने क्रम बढ़ेको छ। एउटा प्रयोजनमा अरू नै धन्दामा सक्रिय हुनेदेखि गम्भीर किसिमका अपराधसम्ममा विदेशी नागरिकको संलग्नताको ग्राफ उकालो लागेको देखिएको छ। पर्यटक र अन्य भिसामा आएका विदेशी नागरिकको संलग्नता विभिन्न समय ओभरस्टे र गैर कानूनी घुसपैठदेखि बाल यौन दुराचार, लागू औषध कारोबारसम्मका अपराधमा पाइएका घटनाहरू छन्। अध्यागमन विभागका अनुसार विदेशी मुद्राको अवैध कारोबार तथा तस्करी, जाली राहदानी प्रयोग, यौन दुराचार, चोरी, लागू औषध ओसार पसार तथा कारोबार, बैंकिङ कसुर, मानव तस्करी लगायतका अपराधमा विदेशीको संलग्नता देखिन्छ। कतिपय राजनैतिक आन्दोलन र धर्म परिवर्तनका अपराधमा संलग्न भएकालाई पनि विभागले निष्कासन गर्दै आएको छ।
नेपालमा आएका विदेशी कुन प्रयोजनमा देशका कुन ठाउँमा पुगेका छन्, होटलमा बसेका छन् कि अन्तै भन्ने नियमन गर्न गृह मन्त्रालय, अध्यागमन विभाग र जिल्ला प्रशासनका अधिकारी सम्मिलित संयन्त्र छन्। यी संयन्त्र अन्तर्गत सुरक्षा निकाय, पर्यटन विभाग, पर्यटन बोर्डदेखि होटल, रेस्टुरा, ट्राभल एजेन्सीका प्रतिनिधि सम्मिलित अनुगमन, नियमन र निगरानी हुनुपर्ने व्यवस्था छ। तर भएका संयन्त्र क्रियाशील नहुँदा विदेशी नागरिक एउटा प्रयोजनमा आएर अर्कै प्रयोजनमा बस्नेदेखि त्यसकै आडमा आपराधिक गतिविधिमा सक्रिय हुने गरेको पाइएको छ। भारतीय आयल कर्पोरेशन आईओसीले पठाएको इन्धनको पछिल्लो मूल्य सूची अनुसार आयल निगमलाई 2 महिनामा 2.25 अर्ब रुपियाँ नाफा भएको छ। अन्तर्राष्ट्रिय बजारमा क्रूड तेल र रिफाइन तेलको मूल्यमा भएको गिरावटले निगमको नाफा बढेको हो। निगमको नाफा बढे पनि उपभोक्ता मूल्य, खुद्रा बिक्री मूल्य भने स्थिर राखेर निगमले घाटा घटाउन मात्रै ध्यान दिएको छ। आईओसीले नोभेम्बर 1 मा पठाएको मूल्य सूची अनुसार निगमको पाक्षिक नाफा 18 करोड़ पुगेको छ। नोभेम्बर 16 को मूल्य सूची अनुसार 15 दिनको नाफा 26 करोड़ छ। डिसेम्बर 1 मा आईओसीले पठाएको मूल्य सूची अनुसार 15 दिनको नाफा 58 करोड़ पुगेको छ। डिसेम्बर 16 को मूल्य अनुसार 15 दिनमा 1 अर्ब 32 करोड़ नाफा हुने आकलन छ। नाफा बढिरहँदा मूल्य आफ्नो घाटा घटाउने तर्फ निगमले आफ्नो घाटा घटाउने तर्फ मात्र चासो दिएको छ। इन्धनका कारण बजार मूल्य बढिरहँदा निगमले इन्धनको खुद्रा मूल्य घटाउन चासो दिएको छैन। मूल्य बढेका बेला वात्तै मूल्य बढाएको निगमले आईओसीले मूल्य घटाएर पठाउँदा 3 रुपियाँ मात्रै कम गरेर उपभोक्तामाथि बेइमानी गरेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। स्वचालित मूल्य सूचीले दिएको अधिकारको बहानामा नागरिकमाथि बेइमानी भइरहेको उनीहरूको आरोप छ। निगमको पछिल्लो निर्णय नीति विपरीत छ। मूल्य बढाउँदा स्वचालित मूल्य प्रणालीको अधिकार नहेरेको निगमले घटाउँदा स्वचालित मूल्य अनुसार 3 रुपियाँ मात्रै अधिकार भनेर टारेको छ। यो नागरिकमाथिको धोका हो। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया भन्नुहुन्छ, आईओसीले बढाएर मूल्य पठाउँदा मनलाग्दी बढाएपछि घटेर आएपछि त्यही अनुपातमा घटाउनुपर्छ। ऋणको बहाना बनाएर उपभोक्तामाथि मूल्य थोपर्न पाइँदैन। निगमले भने स्वचालित मूल्य अनुसार प्रणाली अनुसार नै समायोजन गरिएको दावी गरेको छ। नगरपालिका भनेपछि शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार लगायत धेरै कुरामा सम्पन्न हुनुपर्ने हो। तर देशका केही बाहेक धेरै नगरपालिकामा पूर्वाधार र सुविधाको अभाव छ। संघ र प्रदेशका राजधानी वरपर रहेका बाहेक अरू नगरपालिकाले कम प्राथमिकता पाएको जनप्रतिनिधिको गुनासो छ। महेश गेवालीको रिपोर्ट। बाजुराको त्रिवेणी नगरपालिकाका मेयर कर्णबहादुर थापालाई प्रतिनिधि भएपछि धेरै काम गर्छु भन्ने लागेको थियो, तर काम गर्दै जाँदा सोचे जस्तो सजिलो नभएको उहाँ बताउनुहुन्छ। नगरपालिकाभित्र बाढी, पहिरो, सड़क, रोजगारी, पूर्वाधार लगायतका धेरै समस्या छन्। यी समस्या समाधान गर्न आर्थिक अभाव छ। बजेट विनियोजनमा पनि संघ र प्रदेश नजिकका नगरपालिका नै प्राथमिकतामा पर्छन्। स्थानीय सरकारको हैसियतले सबै नगरपालिकाका मेयरले एकै नासको अधिकार पाए पनि व्यवहारमा नदेखिएको उहाँ बताउनुहुन्छ। आर्थिक अभावै अभाव छ। ती ठाउँलाई पहिले हेर्नु पर्यो भने यहाँ त्यसो छैन। यहाँ पुँजका आधारले बजेटहरू हुन्छ। अब जो आफ्नो ठाउँमा कहाँको छ, कुन ठाउँमा छ, त्यसले पहिलो आफ्नोमा हेरिया अवस्था छ। संघीय सरकारकै बजेटको भरमा ती पालिकाहरू बाँचेका छन्। त्यही बजेटभित्रमा अहिले गर्नुपर्ने विकास छ। त्यो सम्पूर्ण ठाउँका पालिकाहरूले त आफ्नै क्षमता, आफ्नै ताकत, आफ्नै आर्थिक स्थितिले गर्न सक्छन्। हामी त परनिर्भर छौँ। त्यो त करको नाममा केही पनि आउँदैन। बाहिरको त्रिवेणी लगायतका त्यस्तै थुप्रै दुर्गमका पालिकाहरूका समस्या छ। तिनले कसरी उठाउने? सप्तरीको शम्भुनाथ नगरपालिकाको फुसको छाना हटाउने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार गर्ने लगायतका धेरै योजना छन्, तर बजेट अभाव नै समस्या बनेको छ। दूर दराजका नगरपालिका र अरू नगरपालिका बीच समान व्यवहार छैन भन्नुहुन्छ शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र प्रसाद गुप्ता। यहाँ मन्त्रालयसँग जुरेका नजदिकी भएका उहाँहरू चाहिँ बढी चाहिँ रकम चाहिँ चलाउन पाउनुहुन्छ। हामीले अलि अप्ठ्यारो हुन्छ। त्यो हिसाबले हाम्रो मन्त्रालयले, संघले, प्रदेशले पनि समान व्यवहार गर्नु पर्यो। तर अब जो जहाँ नजदिक हुन्छ, कसको पहल कसरी हुन्छ, त्यो हिसाबले पनि पाउँछ। अब हामी डकुमेन्ट पनि पुर्याइदिएका छौँ। हामीले बजेट नपाउँदा त्यस्तोमा दुःख लाग्छ। बैतडीको पाटन नगरपालिकाका उपमेयर कमल सिंह बोहरा पनि अधिकार र कार्यक्षेत्र समान भए पनि सुगम र दुर्गमका नगरपालिकालाई संघ र प्रदेशले भेदभाव गरेको गुनासो गर्नुहुन्छ। केन्द्रमा बसेर बनाइने नीति नियमले दूरदराजका नगरपालिकाको आवश्यकता समेटेको हुँदैन।
त्यसैले दुर्गमका नगरपालिकाको विकासका लागि नीति बनाउँदा सबै नागरिकको आवश्यकतामा आधारित हुनुपर्ने उहाँको भनाइ छ। काठमाडौँमा बसेर काठमाडौँको फर्मुलालाई हेरेर अनि काठमाडौँको खेतीलाई हेरेर या धनगढीको या विराटनगरको खेतीलाई हेरेर पहाडको क्षेत्रमा त्यो नीति बनाउँदै गर्दा त्यसले राम्रोसँग मेल खाएको लाग्दैन। धरातलमा गएर त्यहाँको कसरी बाँच्छन् त त्यहाँको जनता, कृषिमा के गर्छन्, फलफुलमा के गर्छन्, जडीबुटीमा के गर्छन् लगायतका कुराहरू, पहुँच कम छ, जनसङ्ख्या कम छ, त्यहाँ चाहिँदैन भनेर बजेटै नदिनु भने विकास त त्यहाँ कहिले पनि हुँदैन। जे आवश्यकता त्यहाँ छ त्यहीलाई आधार मानेर गरेको भए हुन्थ्यो। दुर्गम क्षेत्रमा गर्नुपर्ने काम धेरै छन्। यसको लागि सबै तहको सरकारबीच समन्वय र तालमेलको आवश्यकता पर्छ। कुनै पनि तहको नीति नियम बनाउँदा सम्बन्धित पालिकाको आवश्यकता अनुसार नै बनाउनु पर्छ र त्यसै अनुसारको प्राविधिक र विज्ञहरू खटाउनु पर्छ भन्नुहुन्छ खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका उपमेयर बिशन राई। भूगोलको विशिष्टताको आधारमा त्यसको उत्पादन सम्बन्धहरू फरक छ, त्यहाँको चाहिँ जीवनको दिनचर्याहरू फरक छ, जीवनशैलीहरू फरक छ हैन, आर्थिक सम्बन्धहरू फरक छ, सबै चीजहरू फरक छ। कतिपय चीजहरू चाहिँ यहाँको आधारमा त्यहाँ दुर्गमताहरू छ, अप्ठ्याराहरू छ, तर आफ्नो विशिष्टताको आधारमा यसको पहिचान गरेर त्यसको चाहिँ सम्भाव्यताहरू खोजेर अगाडि बढियो भने त्यो चाहिँ उपयुक्त हो। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662, मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दक्षिण कोरियाले नेपाल सरकारलाई $57 करोड़ रुपैयाँ बराबरका 101 वटा बाछी र 20 वटा साँडे उपहार स्वरूप दिएको छ। नेपालमा उच्च प्रजनन क्षमताका गाईको स्रोत केन्द्र विकास, दूध उत्पादनमा वृद्धि र जातीय विकासका लागि कोरियाले एफर इन्टरनेशनल मार्फत उपहार दिएको हो। पहिलो चरण अन्तर्गत बिहिबार 42 वटा बाछी र साँडे नेपाल आइपुगेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। होलिस्टिन फ्रिजन जातका बाछी र साँडेलाई बिहिबार एसियाना एयरलाइन्सबाट नेपाल ल्याइएको हो। कोरियाबाट नेपाल ल्याउन हेफर इन्टरनेशनल नेपाल र हेफर इन्टरनेशनल कोरियाले सहयोग गरेका हुन्। पहिलो लट अन्तर्गत 36 वटा गाई र 6 वटा साँडे ल्याइएको हो। होलिस्टन जातका 18 करोड़ 9 लाख बराबरका 57 वटा बाछी र 6 वटा साँडे नेपाल आइपुगेका छन्। समग्रमा बाँकी बाछा र साँडे पुस 13 सम्म आइपुग्नेछन्। एउटा बाछीको मूल्य $3000 र एउटा साँडेको मूल्य $2 लाख पर्ने हेफर इन्टरनेशनल नेपालका संचार प्रबन्धक प्रवीण गुरुङले बताउनु भएको छ। कोरिया सरकारबाट प्राप्त बाछी मध्ये किसानलाई 81 वटा वितरण गरिनेछ, बाँकी सरकारलाई नै हस्तान्तरण गरिने एफर इन्टरनेशनल नेपालका संचार प्रबन्धक प्रवीण गुरुङले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ।
काठमाडौँको त्रिपुरेश्वरमा पासपोर्ट बनाउने तथा लिनेहरूले शास्ति भोगेको खबर उज्यालो अनलाइनमा पढेर अरूण थापा मगरले लेख्नु भएको छ। अस्ति भर्खर सकिएको चुनावमा नेताहरू ठूला ठूला भाषण गर्दै थिए। देशको अवस्था भने यस्तो छ। सरकारी निकायबाट जारी हुने प्रमाणपत्र लिन प्रक्रिया पुर्याएर जाँदा पनि यस्तो शास्ति पाउने अवस्था कहिले रोकिएला? यही विषयमा परशुराम पौडेल लेख्नुहुन्छ, पासपोर्ट बनाउन लाइनमा बसेकाहरू धेरैजसो श्रम बेच्न विदेश जान चाहेकाहरू हुन्। देशमै रोजगारी प्राप्ति वा स्वरोजगारका अवसर हुने हो भने कति राम्रो हुन्थ्यो। पसिना बेच्न पढाइ भूमिमा जान चाहिने सरकारी कागजात बनाउन पनि यस्तो शास्ति छ। कमल खनाल पासपोर्ट बनाउने काममा बिचौलियाहरूको बिगबिगी छ भन्दै लेख्नुहुन्छ, प्रक्रिया पुर्याएर फार्म भर्दा पालो आउन झण्डै 1 महिना लाग्छ। तर बिचौलियाहरूले रकम लिएपछि केही दिनमै पालो मिलाइदिन्छन्। यस्तो कुरा सरकारले रोक्नु पर्दैन? बाँदर आतंक रोक्न माग गर्दै खोटाङको जन्ती ढुङ्गाका किसानले गाउँपालिकालाई ज्ञापन पत्र बुझाएको खबर उज्यालोमा पढेर पार्वत कार्की लेख्नुहुन्छ, सुन्नेलाई रमाइलो होला तर यो किसानहरूको ठूलो समस्या हो। खोटाङ मात्र होइन, देशका धेरै ठाउँमा समस्या छ। अनि बस्तीहरूमा बाँदरसँगै अरू जनावर र मानिसको द्वन्द्व बढ्दै गएको छ भन्दै भूमिका घिमिरे लेख्नुहुन्छ, जनावर संरक्षणका कुरा गर्नेहरूले मानिसलाई परेको असरबारे कम ध्यान दिएको पाइन्छ। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। चीनको बेजिङमा कोरोना संक्रमण बढ्दै गएको छ। केही दिनदेखि राजधानी बेजिङ सहित ठूला शहरमा संक्रमण बढेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्ध हटाइएको 2 हप्तापछि चीनमा फेरि महामारी बढ्न थालेको हो। चीनमा कोरोना रोकथामका लागि लागू भएका प्रतिबन्ध विरुद्ध प्रदर्शन भएपछि प्रतिबन्ध फुकुवा गरिएको थियो। विश्व स्वास्थ्य संगठन WHO ले पछिल्लो समय चीनका अस्पताल संक्रमितले भरिन थालेका जनाएको छ। जाडोयाममा श्वास प्रश्वास सम्बन्धी संक्रामक रोगको प्रकोप बढी हुने गरेकाले बेजिङमा कोभिडको गम्भीर संक्रमण बढ्दै गएको स्वास्थ्य विज्ञले बताएका चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। बेजिङ अस्पतालका श्वास प्रश्वास तथा क्रिटिकल केयर मेडिसिन विभागका प्रमुखका अनुसार ओमिक्रोन भेरिएन्टको संक्रमणपछि केही पाका उमेरका बिरामीमा गम्भीर समस्या देखिएको छ। अब खेल खबर। पहिलो संस्करणको नेपाल T20 क्रिकेट लीग आजदेखि शुरू हुँदैछ। आज पहिलो दिन 2वटा खेल हुनेछन्। यी खेल कीर्तिपुर मैदानमा हुनेछन्। उद्घाटन खेलमा पोखरा एडभेन्चर्स र काठमाडौँ नाइट खेल्नेछन्। यो खेल बिहान 9:15 बजे शुरू हुनेछ। यस्तै आज हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्टर्न युनाइटेडले खेल्नेछन्। लुम्बिनी र फार वेस्टर्न बीचको खेल दिउँसो 1:15 बजे शुरू हुनेछ। प्रतियोगितामा काठमाडौँ नाइट, पोखरा एडभेन्चर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार गरी 6 टोलीको सहभागिता छ। लीगको विजेताले 55 लाख रुपैयाँ पुरस्कार पाउनेछ। नेपाल क्रिकेट संघ्यानले हिजो पत्रकार सम्मेलन गरेर विजेताले 55 लाख रुपैयाँ पुरस्कार पाउने जनाएको हो। यस्तै उपविजेताले 30 लाख, तेस्रो हुनेले 10 लाख र चौथो हुनेले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। यस्तै प्लेयर अफ द सिरिजले 5 लाख तथा उत्कृष्ट बलर र उत्कृष्ट ब्याटरले 2,50,000 रुपैयाँ पाउनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। आज तोल लोसार मनाइँदैछ। डोल्पा, मुगु, मनाङ, हुम्ला, जुम्ला लगायतका हिमाली जिल्लामा हरेक वर्ष पुष शुक्ल प्रतिपदाको दिन यो पर्व मनाइने गरिन्छ। तोल लोसारलाई सबैभन्दा पुरानो लोसार मानिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक सञ्जालले पत्रकारिता छायामा परेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा हिजो शुरू नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभालाई सम्बोधन गर्दै उहाँले डिजिटल मिडियाको प्रभाव पत्रकारितामा परेको बताउनुभयो। पत्रकारितामा आचार संहिता पालना आवश्यक देखिन्छ। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान भने राज्यले गर्नुपर्छ उहाँले भन्नुभएको छ। नेपाली नागरिकको समग्र वित्तीय साक्षरता अत्यन्त कमजोर देखिएको छ। पछिल्लो समय नेपालमा वित्तीय क्षेत्र व्यापक रूपमा विस्तार भएको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको वित्तीय साक्षरता सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार धेरै नेपाली अनुत्तीर्ण छन्। प्रतिवेदन अनुसार सर्वेक्षणमा सहभागी 27.5% ले मात्रै वित्तीय साक्षरताको न्यूनतम अंक प्राप्त गरेका छन्। वित्तीय साक्षरतामा उत्तीर्ण हुन न्यूनतम 66% अंक ल्याउनुपर्छ। तर राष्ट्र बैंकको सर्वेक्षणमा नेपालीको प्राप्त औसत अंक 57.9% मात्र रहेको आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलो सुनसहित एक सुडानी नागरिक पक्राउ परेका छन्। फ्लाइ दुबईको उडान मार्फत यूएईबाट हिजो दिउँसो काठमाडौँ ओर्लिएका 27 वर्षीय मोहम्मद अहमद डफल्ला,
सारा फिल्डिन भन्सार एरिया पार गर्नै लाग्दा पक्राउ परेका हुन्। र चालु आर्थिक वर्षको 6 महिना बितेपछि उत्तरी गोर्खाको सिर्दीबास डिपोमा चामल ढुवानी शुरू भएको छ। पुसको पहिलो दिनदेखि ढुवानी शुरू गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय गोर्खाका सूचना अधिकारी शिव सुनारले बताउनुभयो। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। घुमी फिरी रुम्जाटार। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नयाँ सरकारको पहिलो प्रधानमन्त्रीमा देउबा र प्रचण्डको अडान कायमै, सहमति खोज्न दोस्रो तहका नेताहरू पनि दौडधुपमा। बलात्कार पीडितलाई बयान फेर्न लगाएर दोषीलाई उन्मुक्ति दिने घटना बढ्दै बयान फेर्नुपर्ने पीडितको बाध्यतालाई इजलासले वास्ता नगर्दा पीडित नै दण्डित हुने अवस्था। सुगम र दुर्गमका नगरपालिकामा विभेद हुने गरेको जनप्रतिनिधिको गुनासो, संघ र प्रदेशबाट सम्मान व्यवहारको अपेक्षा। चीनको बेजिङमा कोरोना संक्रमण बढ्दै जाडोमा श्वास प्रश्वास सम्बन्धी रोगको प्रकोप हुने भएकाले कोरोना संक्रमण फैलिन थालेको विज्ञको भनाई। र पहिलो संस्करणको नेपाल टी20 लीग क्रिकेट आजदेखि शुरू हुँदै उद्घाटन खेलमा पोखरा र काठमाडौँ खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। कांग्रेसको संसदीय दलमा देउबाको जित र गगनको हारको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ देउबा दम्पति सँगै हिँडिरहँदा बाटोमा गगनसँग भेट भएको छ अनि श्रीमान देउबा जस्तै देखिने मान्छेको पाखुरा च्याप्दै हिँडेकी श्रीमती आर्जु जस्तै देखिने मान्छे गगन जस्तै देखिने मान्छेतिर हेरेर भन्दैछिन्, शेर बुढो र स्याल तन्नेरी कहिल्यै हुन्न हो गगन भाइ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।